अलराइट फर्स्ट क्वेसन थियो x + 1/2 = 3 यसमा हामीले यो 2 लाई माथि पठाइदियौँ त्यही भएर x + 1 भनेको 3 × 2 भयो x + 1 भनेको 6 भयो त्यही भएर x भनेको यो उताबाट जाँदा के भयो त माइनस भयो त्यही भएर 6 - 1 भनेको कति भयो 5 भयो सेकेन्ड क्वेसन गरिदिन्छु ध्यान दिएर हेर्ने जस्तो 4x/7 - 2 = 2 छ हो अब के गर्ने यो -2 लाई उताबाट लैजाने के गर्ने सो 2 + 2 भयो सो 4x/7 = 2 + 2 भनेको त्यो 4 भयो अब यसलाई माथि पठाइदिने सो 4x = 4 × 7 भयो सो 4x = 28 सो x = 28 अब डिभाइड बाई 7 हुन्छ किनभने इन्टु छ इन्टु त के हुन्छ डिभाइड हुन्छ 7 × 4 = 28 बुझ्नुभयो अब अर्को क्वेसन हेर्नुहोस् 4x + 10 डिभाइड बाई 4 = 4x - 3 डिभाइड बाई 2 अब कसरी गर्ने क्रस मल्टिप्लाई गर्ने के गर्ने क्रस मल्टिप्लाई कसरी क्रस मल्टिप्लाई सुरु यस्तो इक्वल्स टु छ भने यदि एउटा मात्रै सिम्बल छ भने तल तल पनि काट्न मिल्छ 2 × 1 = 2 2 × 2 = 4 यसरी पनि काट्न मिल्छ तर जे पाए त्यही चाहिँ काट्न मिल्दैन जे पाए त्यही चाहिँ काट्न मिल्दैन है अब यति गरेपछिबाट फेरि यहाँ पनि 2 कमन लिन मिल्छ 2 कमन लियो भने 2 × 2 = 4 + 2 = 5 = 10 नबुझेको कुरा केही छ फेरि 4x - 3 यो 2 र 2 पनि क्यान्सल गर्न मिल्छ सो 2x + 5 = 4x - 3 अब यो 3 लाई अगाडि ल्याउने 2 लाई उतारि फाल्दिने सो 5 - 3 अगाडि आउँदा +3 हुन्छ = 4x - 2x सो 5 + 3 भनेको 8 8 = 2x सो 8/2 = x सो x भनेको कति आयो त 4 बुझ्नुभयो ल यसरी गर्ने है त्यस्तै गरी अब अर्को क्वेसन छ जस्तो 7m - 3 = 6m - 30 कसरी गर्ने त 7m - 6m किन यो अगाडि आयो अब यसलाई उतापट्टि फाल्दिने इक्वल्स टु -13 + 3 7 - m 6 भनेको थियो m 1m भयो इक्वल्स टु -3 सो m को भ्यालु कति आयो त -3 सक्यो अर्को एउटा क्वेसन छ जस्तो 5x/2 छ अनि 3x/4 छ अब कति छ त्यो 10 होल नम्बर 1/2 छ यसलाई एलसिएम गर्ने पहिला एलसिएम हुन्छ 4 सो यहाँ 2 छ नि त यहाँ 4 छ त्यही भएर 2 × 2 = 4 सो 5x × 2 के भन्ने 3x अब यहाँ पनि 4 छ यहाँ पनि 4 छ त्यही भएर × 1 अब 2 10 = 20 + 1 हुन्छ के भयो 21/2 सो 5 2 = 10x - 3 × x 3x/4 = 21/2 अब तल तल काट्न मिल्छ सेम यस्तो खालको छ भने अरू केही लेखा छैन भने अरू केही लेखा छैन भने 10 - 3 भनेको थियो 7x/2 = 21 सो 7x = 21 × 2 सो x = के हो त 21 × 2 डिभाइड बाई 7 7 3 = 21 सो x = के भयो त 3 × 2 सो x कति आयो त 6 इक्वल्स टु छ भने जहिले पनि अगाडि के लेख्नुपर्छ लेख्नुपर्छ हामी कतिवटा क्वेसन सकाइ थाहा छ तपाईहरुलाई कतिवटा क्वेसन सकाइ हो र होइन नि 4 मात्रै हो 1 2 3 4 5 कतिवटा क्वेसन सकेछ 5वटा क्वेसन सकेछ है अब एक्जाममा आउने सोल्युसन अर्को यो पनि हो जस्तै x + 1/2 = 4/3 कसरी गर्ने त पहिला क्रस मल्टिप्लाई 3 लेख्ने x + 1 लेख्ने 4 × 2 लेख्ने 3 × x 3x + 3 × 1 3 = 4 2 = 8 अब 3x = के भयो त 8 - 3 3x = के भयो त 5 so x = के भयो त 5/3 अगाडि के लेख्ने ठीक छ अब अर्को क्वेसन चाहिँ एउटा इम्पोर्टेन्ट लास्ट क्वेसन हो यो सिम्पल क्वेसन छ 2x - 1/3 = 3x - 4/9 छ अरे अब के गर्ने पहिला यसरी तल तल छ भने 3 1 = 3 3 3 = 9 काट्न मिल्छ यसरी सो 2x - 1/1 =
3x minus 4/3 3 लाई माथि पठाइदिने 3 ब्र्याकेटमा के छ 2x minus 1 छ यहाँ के छ त 3x minus 4 छ 3 is 6x minus 3 1 3 equals to 3x minus 4 अब थेटा अगाडि ल्याइदिने 6x minus 3x यसलाई यता लगाउने यसलाई उता ल्याइदिने सो equals to minus 4 plus 3 so 3x equals to minus 1 so x equals to के भयो त minus 1/3 घरमा धेरै यस्तो क्वेसनहरू प्र्याक्टिस गर्ने है सो अहिलेसम्म हामीले कतिवटा क्वेसन गऱ्यौँ भनेर इम्पोर्टेन्ट हो रेड डट आएको थियो वेयर वाज आवर रेड डट त्यहाँ थियो त्यहाँ पनि छ विल यु प्लिज पास द्याट अर्ली पढ्ने है यहाँ डिस्टर्ब डोन्ट गेट डिस्टर्ब विथ दिस 1 2 3 and then 4 and then 5 and then 6 and then 7 we have solved 7 questions of algebra. Now we will solve some of the questions of other important questions. Just for example, just यो क्वेसन्सहरु एक्जाममा सोध्छ अब क्वाड्रिलेटरलको एंगलहरु भनेर भनेछ के भनेछ x 75 105 अनि 80 भनेछ हो सो कसरी सल्भ गर्ने हैन कसरी सल्भ गर्ने भने सबभन्दा फर्स्टमा हामी के गर्ने त सबभन्दा फर्स्टमा हामीले एउटा यस्तो क्वाड्रिलेटरल बनाउने A B C D so this is x this is 75 तपाईको म्याथ एक्जाम भएको छैन है क्लास 6 अरु एकजना दुईजना तिनजना हैन तपाईको 4 मा हुन्छ 5 मा हुन्छ म्याथ पनि भएको छ तपाईहरुको भइसक्यो होला ओके नो वरिज ठिकै छ पछि हेरौँ न अलि पढ्नुस् and 580 सो के गर्ने त अब x plus 105 plus 80 plus 75 equals to के हो त 360 रिजन के हो त sum of interior angle of quadrilateral is 360 degree भने अब 105 र 75 जोड्यो भने 180 हुन्छ 180 मा 20 जोड्यो भने 200 हुन्छ 20 मा 60 जोड्यो भने 260 हुन्छ सो x plus 260 equals to 360 so x equals to 360 minus 260 so x equals to 100 क्याल्कुलेटर चाहिन्छ चाहिँदैन है गाह्रो छ त अर्को एउटा यस्तै खालको क्वेसन गरौँ त सिम्पल क्वेसन गरौँ है त जस्तो क्वाड्रिलेटरलै हो तर यहाँ तल 60 दिएको छ यहाँ कति दिएको छ 60 सबभन्दा फर्स्टमा यो 95 दिएको छ यो 60 दिएको छ है अनि यो x दिएको छ है अब हामीलाई x पनि निकाल्नु पर्यो अनि w पनि निकाल्नु पर्यो अब कसरी निकाल्नु पहिला यो प्लस यो 180 भन्ने 60 प्लस w इक्वल्स टु 180 किन सिन्स भनेको सिन्स भइहाल्यो यो अब लिनियर पेयर मात्र लेखेको चाहिँ लेख्दा हुन्छ हैन सिन्स लिनियर पेयर भन्ने सम स्ट्रेट लाइन भन्दा पनि हुन्छ सो अब w इक्वल टु के हो त 180 माइनस 60 सो w इक्वल्स टु कति आयो 120 डिग्री आयो यो त आइहाल्यो अब नाउ के भन्ने अब x plus w plus 60 plus 95 equals to 360 अब रिजन कसरी लेख्ने यस्तो गर्ने यस्तो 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 गर्ने अनि के लेख्नु त अघि के गरेर लेख्ने interior angle of quadrilateral is 360 अब यो कति आयो त भन्दाखेरि x plus w को भ्यालु कति छ 120 120 मा 60 जोड्यो कति हुन्छ 180 180 मा 20 जोड्यो भने कति हुन्छ 180 मा 20 जोड्यो कति हुन्छ 200 मा के गर्ने त अब 200 मा कति जोड्ने 75 जोड्ने कति जोड्ने 75 कति भयो 275 भयो कति भयो 275 360 छ लगेन सो कति आयो त 360 माइनस 275 भने कति आयो त 85 डिग्री आयो कति आयो 85 डिग्री यसरी हामीले सल्भ गर्न सक्छौँ अब तपाईलाई चाहिँ हामीलाई अब यस्तो दियो पेन्टागनको भनेर दियो अरे के दियो अरे पेन्टागन अब पेन्टागनको एंगल के हुन्छ यहाँ p डिग्री दिएछ 2p डिग्री 3p डिग्री 4p डिग्री भनेछ हो कति चारवटा भयो अनि 5p डिग्री पनि भनेछ पेन्टागनको सम निकाल्नु भने कसरी निकाल्ने फर्मुला n-2 टाइम्स 180 बाई n गर्यो भने इन्टेरियर एंगल आउँछ के आउँछ interior angle अफ पेन्टागन इन्टेरियर एंगल अफ pentagon सो फर्मुला याद भयो n कति हुन्छ पेन्टागनमा n कति हुन्छ
5 हुन्छ। पेन्टागन भनेको 5 वटा, कतिवटा 1 2 3 4 5 5 minus 2 times 180 by कति 5 so 3 times 180 by 5 5 3 जा 15 30 आयो 5 फेरि 5 6 जा 30 so 3 into 36 so कति आयो 108 डिग्री आयो। कति आयो 108 इच एङ्गल 108 हो। सम चाहिँ कति हो त पुरैको सम कति हुन्छ त n minus 2 times 180 मात्रै हुन्छ है त। के हुन्छ n minus 5 minus 2 times 180 कति आयो त यो the 3 times 180 so 3 हेर्नुहोस् 0 0 3 24 को 4 हातमा 2 3 1 3 plus 2 5 540 आयो सम। यो सबै जोड्यो भने कति आउँदो रहेछ 540 अनि डिभाइड बाई 5 गऱ्यो भने चाहिँ इच एङ्गल आउँदो रहेछ। डिभाइड बाई 5 गऱ्यो भने के आउँदो रहेछ each angle सो सबै जोड्यो भने कति आउँदो रहेछ भन्ने सबै जोड्यो भने कति आउँदो रहेछ 540 हो। क्वेसनले हामीलाई के दिएको छ त p plus 2p यो 1p हो है plus 3p plus 4p plus 5p सबै एङ्गल जोड्यो भने के हुँदो रहेछ त 540 आउने रहेछ। अब 5 plus 4 9 9 plus 3 12 12 plus 3 14 14 plus 1 15 p is equal to 540 सो p भने कति आयो त 540 डिभाइड बाई 15 आयो। अब 3 ले काट्छ 3 1 जा 3 अब यहाँ कति बाँकी रह्यो 2 बाँकी रह्यो हो कि होइन 3 8 जा 24 0 बाँकी रह्यो हो। बुझ्नुभयो कि बुझ्नु भएन बुझ्नु भएन यहाँ 5 छ हो कि होइन 3 1 जा 3 लेख्यो कति बाँकी रह्यो त 5 मा 3 गएपछि 2 बाँकी सानो 2 लेख्ने यहाँ 24 भयो कि भएन 3 8 जा 24 कति बाँकी रह्यो त अब 0 0 को 0 लेख्ने यही त 3 5 जा 15 भइहाल्यो। फेरि काट्ने है त 5 3 जा 15 भन्नुहोस् त 5 3 जा 15 कति बाँकी रह्यो 18 मा 15 घटाएपछि 3 बाँकी रह्यो 3 0 सानो 3 लेख्ने 3 0 कति हो 5 6 जा 30 5 1 जा 5 बुझ्नु है बुझ्नु होइन। सो पीको भ्यालु कति आयो 36 हो पीको भ्यालु 36 आयो भनेपछि अब फर्स्ट एङ्गल के भयो त फर्स्ट एङ्गल कति छ हाम्रो एक्स पी छ पी भनेको 36 डिग्री हो। सेकेन्ड एङ्गल कति छ हाम्रो 2p भनेको 2 into 36 कति आयो त 72। थर्ड एङ्गल कति छ हाम्रो थर्ड एङ्गल कति छ 3p भनेको के हो 3 into 36 कति आयो त 108। फोर्थ एङ्गल कति छ हाम्रो 4p भनेको के हो त 4 into 36 plus 4 6 6 4 24 को 4 हातमा लाग्यो 2 6 4 12 plus 2 14 so 144 डिग्री। अब लास्ट एङ्गल कति त फिफ्थ एङ्गल कति हो 5p so 5 into 36 so 5 6 30 को 0 हातमा लाग्यो 3 हो 5 3 15 plus 3 18 so कति आयो त 180। यसरी हामीले पेन्टागनको सबै एङ्गल निकाल्न सक्छौँ। गर्न सकिन्छ एक्जाममा अब आयो भने सकिन्छ गुड। अब लेटेस्ट टु एनदर क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो क्वेसन ओके। एउटा स्ट्रेट लाइन छ भन्नुहोस् न अनि यसरी एउटा ट्रायङ्गल छ भन्नुहोस् न। सो यो र यो अल्टरनेट हुन्छ यस्तो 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 कर्नर कर्नर अल्टरनेट भन्नुहोस् त फेरि यस्तो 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 यो र यो के हुन्छ अल्टरनेट हुन्छ के हुन्छ अल्टरनेट भनेको बराबर हुन्छ भन्नुहोस् त। सो यो 40 दिएको छ भने यो के चाहिँ एक्स छ हो सो एक्स इक्वल्स टु 40 हुन्छ कि हुँदैन हुन्छ। यो 65 छ कि छैन यो 65 दिएको छ भने यो वाइ हुन्छ कि हुँदैन सो फर्स्टमा के लेख्नु त विनो भन्ने के भन्ने सो एक्स भनेको 40 भन्ने के भन्ने किन अल्टरनेट एङ्गल किन अब यहाँ हामीले एबी राखेको हो भने एबी राखेको सिडी राखेको छ भने के लेख्नु पर्यो त एबी इज प्यारलल टु सिडी। त्यस्तै गरी वाइ इक्वल्स टु 65 भन्नु पऱ्यो के भन्नु पऱ्यो फेरि कारण के हो जेड भयो नि त जेड भयो नि त हो किन यस्तो गरेर जेड भए पनि हुन्छ है उल्टो जेड हो के हो यो पनि मिल्छ है त अल्टरनेट एङ्गल भन्नुहोस् त। कारण के हो एबी इज प्यारलल टु सिडी भन्नुहोस् त। अब यो इक्वल टु यो पनि भयो यो इक्वल टु यो पनि भयो। अब हामीलाई यो निकाल्नु पऱ्यो हो किन यो कसरी यो प्लस यो 180 डिग्री भन्नु पऱ्यो के भन्नु पऱ्यो 40 प्लस जेड प्लस 65 के भन्नु पऱ्यो 180 डिग्री। अब चाहिँ गयो भने त सम अफ एङ्गल्स अफ स्ट्रेट लाइन हुने सम अफ एङ्गल्स इन सम अफ एङ्गल्स भन्नुहोस् त इन स्ट्रेट लाइन इज के हो त ल फटाफट गर्ने 65 मा 40 जोड्यो कति हुन्छ 105 हुन्छ। जेड इक्वल्स के हो त 180 डिग्री भयो सो जेड भनेको कति आयो त 180 - 105
सो एन्सर कति आयो त z इक्वल्स टु 75 सबै एङ्गल आयो ल यसरी हामीले इक्जाममा सल्भ गर्न सक्छौँ तपाईँलाई म आफ्नो एउटा इम्पोर्टेन्ट कुरा सिकाउँछु ध्यान दिएर हेर्ने है त हुन्छ सो जस्तो तपाईँलाई यो क्वेसन दियो यस्तो क्वेसन दियो यो र यो प्यारलल छ भन्नुहोस् त प्यारलल छ अब मैले एमएन लेखेँ के लेखेँ यहाँ ओपी लेखेँ हो यहाँ क्यू लेखेँ ठिक छ सो यो र यो जोड्यो भने यो पी हो भन्नुहोस् त यो क्यू हो भन्नुहोस् त पहिला जेड सम्झिनुहोस् यस्तो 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 यो जेड हो कि यो हामीलाई 60 दिएछ यो हाम्रो दिएछ 60 यो 60 दिएपछि यो पनि क्यू हुन्छ कि हुँदैन क्यूसँग बराबर हुन्छ हुँदैन यस्तो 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 भनेपछि के गर्नु पर्यो यो इक्वल टु यो हुन्छ भनेपछि के भयो पी भएन के भयो अरे क्यूको आयो त आएन जेड कसरी भयो यहाँ यस्तो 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 कुना कुनाको एङ्गल लिनुहोस् न यो कति हो पी जेपी यो कति हो 60 भनेपछि फर्स्टमा के लेख्नु पर्यो अनि यति मात्र लेखेर हुन्छ के लेख्नु पर्यो के एमएन इज प्यारलल टु ओपी के अरे अब यो त आइहाल्यो 60 हो अब हामीले अर्को नयाँ कुरा सिकाउँछ हेर्नुहोस् है तपाईँलाई यो लाइनलाई बिर्सिदिनुहोस् यो लाइनलाई बिर्सियो भने यो पुरै आउँछ कि हुँदैन साइड एङ्गल यो लाइनलाई बिर्सियो भने यो पुरै हुन्छ कि हुँदैन यस्तो फिगर बन्दैन त त्यो लाइनलाई बिर्सियो भने यो पुरै एङ्गल आउँदैन त यो पुरै भनेको के हो यो प्लस यो किन एक्सटेरियर एङ्गल इक्वल्स टु दुईटा भित्रको इन्टेरियर एङ्गल भन्नुहोस् त दुईटा भित्रको इन्टेरियर एङ्गल यो 60 इक्वल्स टु 60 भयो तर क्वेसनले हामीलाई पहिले 70 दिएको छ यो पहिले कति दिएछ 70 सो भनेपछि यसलाई हामी ए सपोज गर्ने अथवा आर दिएछ भने आर सपोज गर्ने होइन सो लेख्ने 60 भन्नुहोस् त 60 प्लस 70 प्लस आर भनेको 180 यो प्लस 180 किन भयो सम अफ भन्नुहोस् एङ्गल्स इन a straight line के हुन्छ त 180 हुन्छ के हुन्छ 60 प्लस 70 कति हुन्छ त 13 हुन्छ 130 हुन्छ प्लस आर इक्वल्स टु 180 सो आर इक्वल्स टु के हो त 180 माइनस 130 सो कति आयो त आर इक्वल्स टु 50 डिग्री बुझ्नुभयो सो आरको भ्यालु कति आयो त 50 डिग्री आयो कति आयो आर पनि 50 आयो पी 60 आयो अब हामीलाई क्यू निकाल्नुपर्छ क्यू कसरी निकाल्ने त अब भन्दा यो प्लस यो 180 गरे पनि हुन्छ सो पी प्लस क्यू प्लस आर भनेर के भन्दा 180 भयो अब पी कति दिएछ तपाईँलाई भन्नुहोस् त पी 60 दिएछ क्यू कति दिएछ भन्नुहोस् त थाहा छैन आर कति दिएछ भर्खरै 50 हामीले पी कहाँबाट निकालेको यहाँबाट आर कहाँबाट निकालेको यहाँबाट हो कि न सो क्यू निकाल्नु परेन यसको रिजन के हो यसमा चाहिँ सम अफ इन्टेरियर एङ्गल अफ ट्रायङ्गल भन्ने के भने सम अफ इन्टेरियर एङ्गल अफ ट्रायङ्गल अब यसमा क्यू प्लस 110 प्लस टु 180 डु नट बी डिस्ट्र्याक्टेड पढ्नुहोस् मजाले सो क्यू इक्वल्स टु 180 माइनस 110 सो क्यू इक्वल्स कति आयो त 70 डिग्री बुझ्नुभयो यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ यो कम्प्लिटेड स्पेस नाउ विल सल्भ अनदर टाइप अफ क्वेसन जस्तो यो क्वेसन गर्नु पर्यो सपोज यस्तो क्वेसन इक्जाममा आयो के गर्ने होला यस्तो लाइन आयो सजिलो छ यो 55 छ भन्नुहोस् त यो 75 छ सबभन्दा फर्स्टमा ए निकाल्ने भन्नुहोस् सबैभन्दा फर्स्ट ए निकाल्ने सो पहिला एबिसी लेख्ने अनि यहाँनिर डी र ई लेख्ने होइन अब कुन ट्रायङ्गलमा सल्भ गरे हामीले एडीमा भन्नुहोस् त भन्नुहोस् 55 प्लस 75 प्लस ए भनेको 180 कारण के हो सम अफ इन्टेरियर एङ्गल अफ ट्रायङ्गल इन्टेरियर एङ्गल अफ ट्रायङ्गल होइन त सबभन्दा फर्स्टमा 55 र 75 जोड्नु पऱ्यो 75 मा 5 जोड्यो भने कति हुन्छ 80 हुन्छ 80 मा 50 जोड्यो भने के हुन्छ 130 हुन्छ है अब ए भनेको के हो त 180 मा 130 घटाउने हो कति आयो ए भनेको 50 आयो कति आयो ए कति आयो 50 ए हाम्रो फर्स्टमा 50 आयो कति सजिलो आयो हो किन भन्नुहोस् त यो 50 आइसकेपछिबाट अब के लेख्ने त त्यो नाउ भन्ने के भन्ने अब तपाईँलाई म राम्रो कुरा सिकाउँछु है यो दुईटा प्यारलल लाइन छ भन्नुहोस् त यो दुईटा प्यारलल लाइन अब हामीलाई बी निकाल्नु पर्यो किन अथवा सी निकाल्नु पर्यो
दुईटा प्यारलल लाइन छ भन्नुस् त दुईटा प्यारलल लाइन छ अब एउटा ट्रान्सभर्सल तान्यो भने ट्रान्सभर्सल तान्यो यसको नाम ट्रान्सभर्सल हो है ट्रान्सभर्सल है सो अब एउटा लाइन तान्यो भने हेर्नुहोस् त यो 75 जस्तो छ कि छैन भन्नुहोस् त उयो फिगर हेर्नुहोस् त 75 जस्तो छ कि छैन ट्याक्कै फेरि अब हुन्छ यो छोडिदिने यो छोडिदिने अब यो लिने यो छोडिदिने अनि यो लिने यो के हो यो भने सी हो कि न यो छ यो छोडिदिने अनि यो लिने गऱ्यो भने यसलाई हामी के भन्छ त करेस्पोन्डिङ एङ्गल भन्छौँ सो सिधै अब हामीले के लेख्ने त सी इज इक्वल टु 75 डिग्री किन करेस्पोन्डिङ एङ्गल लेख्ने करेस्पोन्डिङ एङ्गल एउटा छोडिदिने अनि अर्को लिने करेस्पोन्डिङ एङ्गल मात्रै लेखेर हुँदैन के लेख्नुपर्छ बिसी इज प्यारलल टु डिई इज प्यारलल टु भन्नुहोस् त डिई प्यारलल टु बिसी अगेन अब हामी के गर्नु पर्यो त भन्दाखेरि यो इक्वल टु यो गर्नु पर्यो ए लिने यसलाई छोडिदिने बीलाई लिने हो सो अब ए इक्वल टु बी भन्नु पर्यो के भन्नु पर्यो ए इक्वल्स टु बी फेरि रिजन के हो करेस्पोन्डिङ एङ्गल हो सो अब एन्सर के हुन्छ त लास्टमा भन्दाखेरि फेरि डिई इज प्यारलल टु के भयो बिसी भयो सो हाम्रोएको बीको भ्यालु कति आयो त 50 डिग्री आयो बुझ्नुभयो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त सल्भ गर्न सक्छौँ है सो तपाईँले हामीले यसको एङ्गलको कुरा पनि गऱ्यौँ होइन यसको क्वाड्रिलेटरलको समहरूको कुरा पनि गऱ्यौँ अब यस्तो खालको एउटा कम्प्लिमेन्ट्रीको दुईवटा क्वेसन गरिदिन्छु है त यस्तो सोधेको छ एक्जाममा सोध्छ है यस्तो लाइन सोधेको छ एउटा लाइन दिएको छ अनि यस्तो लाइन दिएको छ भने यो 90 डिग्री हुन्छ के हुन्छ 90 डिग्री अब तपाईँलाई चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ यदि यो ए दिएको छ अनि अथवा यो चाहिँ 25 दिएको छ भने सबभन्दा फर्स्टमा के गर्ने त ए प्लस 25 इक्वल्स टु 90 भन्ने यसको रिजन हुन्छ कम्प्लिमेन्ट्री एङ्गल के हुन्छ कम्प्लिमेन्टरी कम्प्लिमेन्टरी एङ्गल हुन्छ कम्प्लिमेन्ट्री एङ्गल भइसकेपछिबाट अब ए इक्वल टु के भयो त 90 माइनस 25 भयो सो ए इक्वल टु 65 डिग्री आउँछ है अब अर्को एउटा क्वेसन सिकाउँछु म तपाईँलाई जस्तो यदि यस्तो गरेर एउटा फिगर दिएको छ यो तपाईँलाई एक्स दिएको छ यो पुरै चाहिँ तपाईँलाई कति दिएको छ त 3x दिएको छ भने कसरी गर्ने होइन यस्तो दिएको छ भने x प्लस 3x इक्वल्स टु 360 भन्ने के भन्ने x प्लस 3x किन त इक्वल्स टु 360 किन त 1 कम्प्लिट रोटेसन भन्ने के भन्ने 1 कम्प्लिट रोटेसन सो 1 कम्प्लिट रोटेसन भनेपछिबाट फेरि यहाँ के गर्नु त 4x भयो के भयो 4x अब हामीलाई थाहा छ 4 9 36 हो भनेर हामीलाई के थाहा छ 4 9 जा 36 हो भनेर एक्स भनेर कति आयो त 90 डिग्री आयो x 90 आयो भने चाहिँ फर्स्ट एङ्गल के भयो त हाम्रो फर्स्ट एङ्गल के छ एक्स छ त्यो भनेको 90 डिग्री छ सेकेन्ड एङ्गल के छ हाम्रो हेर्नुहोस् त के छ सेकेन्ड एङ्गल 3x छ सो 3 इन्टु के गर्ने त 90 लेख्ने यो भनेको के हो त 3 9 27 हो सो यसरी हामीले सल्भ गर्न सक्छौँ ठिक छ अब हामीले अर्को खालको क्वेसन गर्छौँ अर्को क्वेसन भनेको यस्तो सर्कुलर फर्ममा दिएको छ यसरी ध्यानले हेर्ने है त हुन्छ सो तपाईँलाई यस्तो खालको एउटा क्वेसन दिएको छ यो 160 डिग्री दिएको छ यो 3p दिएको छ यो पुरै अनि यो चाहिँ कति दिएको छ त 2p भनेर दिएको छ सो कसरी सल्भ गर्ने त भन्दाखेरि यसमा चाहिँ यस्तो क्वेसन आयो भने 3p प्लस 2p प्लस 160 डिग्री सबै जोड्यो भने 360 हुन्छ कारण के हो 1 कम्प्लिट रोटेसन है त कम्प्लिट के हो रोटेसन त्यही भएर 2 र 3 भनेको 5 हो सो 5p इक्वल्स टु 360 माइनस 160 360 माइनस 160 भनेको 200 हो 200 भनेपछिबाट p भनेको के भयो त 200/5 हो त्यो भनेको p इक्वल टु 40 डिग्री हो अब हामीले फर्स्ट एङ्गल निकाल्नु पर्यो फर्स्ट एङ्गल कति छ भन्नुहोस् त 2p छ 2p सो 2 इन्टु 40 सो त्यो भनेको 80 डिग्री हो सेकेन्ड एङ्गल निकाल्नु पर्यो सेकेन्ड एङ्गल कति छ भन्नुहोस् त 3p छ सो 3 इन्टु 40 सो दिस इज 3 4 12 120 डिग्री यसरी हामीले सल्भ गर्न सक्छौँ अब तपाईँलाई कहिलेकाहीँ अब यस्तो खालको क्वेसनबाट अब अर्को एउटा क्वेसन आउँछ यस्तो एउटा स्ट्रेट लाइन दियो अनि यस्तो गऱ्यो यहाँ तपाईँलाई 2x दिएको छ यहाँ x दिएको छ यहाँ x प्लस 20 दिएको छ भने कसरी सल्भ गर्ने यस्तो क्वेसन दिस इज अ भेरी इम्पोर्टेन्ट क्वेसन यसलाई चाहिँ हामीले रिजन सम अफ स्ट्रेट लाइन सम अफ एङ्गल अफ स्ट्रेट लाइन भन्न सक्छौँ सो x प्लस 20 प्लस 2x प्लस x इक्वल टु 180 डिग्री के हो त सम अफ एङ्गल्स इन स्ट्रेट लाइन के हो सम अफ एङ्गल्स अफ स्ट्रेट लाइन स्ट्रेट लाइन सो यसमा अब हामीले x र x भनेको 2x र 2x भनेको 4x सो 4x प्लस 20 इक्वल टु 180 त्यसपछि 4x इक्वल्स टु 180 माइनस 20 सो 4x इक्वल्स टु 160 सो 4x इक्वल्स टु 160/4 4 4 16 सो 40 डिग्री इज योर एन्सर सो फर्स्ट एङ्गल भनेको तपाईँको के छ त
एक्स छ, एक्स भनेको 40 हो। सेकेन्ड एङ्गल भनेको तपाईँको के छ त 2x छ, त्यो भनेको 2 × 40 हो, त्यो भनेको 80 हो। र थर्ड एङ्गल छ तपाईँको, थर्ड एङ्गल कति छ भन्नुहोस् त x + 20 छ, त्यो भनेको कति हो त 40 + 20, त्यो भनेको 60 डिग्री हो। यसरी हामीले सल्भ गर्न सक्छौँ। अब हामीले अलिअलि क्वेसन्सहरू चाहिँ यस्तो यो पेरिमिटर्सहरू तपाईँलाई सोधाएको छ यस्तो एक्जाममा। पेरिमिटर पढाइसक्नु भएको छ, यो सप्लिमेन्ट्री एङ्गलहरू भन्छ, सप्लिमेन्ट्री एङ्गल्सहरू भनेर पढाउनु भएको छ, यो एसपीहरू भ्याटहरू पढाउनु भएको छ। आई गेस पढाउनु भएको छ, यो तपाईँलाई अघि नै मलाई देखाउनु भएको थियो तपाईँले पेज नम्बर भनेर। तपाईँको बुक है यो है, ठिक छ। तपाईँलाई म अलिअलि यो सिम्पल क्वेसन्सहरू सिकाउँछु है, सिस्टमवाला क्वेसन्सहरू अनि यो वुमनवाला क्वेसन्सहरू गर्नु सिकाउँछु त। ल भन्नुहोस् त वर्कर भन्नुहोस् त, वर्कर अनि डेज भन्नुहोस् त। डेज अब ध्यान दिएर हेर्नुहोस् है त। 15 जना वर्करलाई भन्नुहोस् त 15 जना वर्करलाई 12 दिन लाग्छ। 12 दिन लाग्छ। 10 जना वर्करलाई 10 जना वर्करलाई कति दिन लाग्छ? कति दिन लाग्छ? लाग्छ। धेरै मान्छे भयो भने थोरै दिन सकिन्छ, थोरै मान्छे भयो भने धेरै दिन लाग्छ। सकिन्छ। सो वर्कर एन्ड डेज आर भन्नुहोस् त वर्कर एन्ड डेज आर के हुन्छ त इन्भर्सली हुन्छ, के हुन्छ इन्भर्सली इन्भर्सली उता राख्नु छ। इन्भर्सली के भयो त प्रोपोर्सनल, ठिक छ। अब यस्तो भयो भने के हुन्छ त 15/10 भन्नुहोस् त, 15/10 यसलाई उल्टो पार्नुपर्छ भन्नुहोस्। यसलाई उल्टो पार्नुपर्छ। इन्भर्स भएको भएर उल्टो पार्नुपर्छ। अब काट्न मिल्छ, 5 3 = 15, 5 2 = 10 भन्नुहोस् त। 5 3 = 15, 5 2 = 10। अब यहाँ के छ त 2 र 12 छ, 2 6 = 12, सो 3 = x/6, so 3 × 6 = x, so 18 = x, therefore in 18 days 10 worker can finish the work in 10 worker के अरे can finish the work in के हुन्छ अब 18 days एक्ज्याक्टली। बुझ्नुभयो? अब त्यस्तै गरी अर्को क्वेसन सोधेको छ तपाईँलाई 1/3 of the part of the tank is filled in 4 hours. What part of the tank is filled in 1 hour भनेको छ होइन। सो एउटा ट्याङ्की छ अरे होइन, अनि यो ट्याङ्कीमा चाहिँ पानी भरिरहेको छ अरे, अनि यो 1/3 भनेको एउटा 1/3 पार्ट क्या, 1 out of 3 क्या, 1/3 भनेको के हो 1 out of 3 पार्ट चाहिँ कति बेला भरिन्छ अरे यो यति जम्मा यति भरिनलाई कति लाग्छ थाहा छ? यति भरिनलाई 4 hours लाग्छ अरे क्या। कति लाग्छ अरे 4 hours। त्यसो भए 1 hour कति भरिन्छ होला त? यति भरिन्छ होला, यति थोरै हो कि भन्नुहोस् त? धेरै भरिन्छ त 1 hour मा। क्वेसनले हामीलाई के सोधेको छ भने सो भन्नुहोस् त आवर्स अनि क्यापेसिटी भन्नुहोस्। क्यापेसिटी सो 4 hours only 1/3, only 1/3 अब 1 hour 1 hour कति? अब हेर्नुहोस् जति धेरै आवर्स त्यति धेरै क्यापेसिटी के हो जति धेरै hours त्यति धेरै क्यापेसिटी हो कि भन्नुहोस् त? सो के गर्नु त अब भन्दाखेरि भन्नुहोस् थोरै आवर्स थोरै भरिन्छ होइन, थोरै आवर्स थोरै भरिन्छ, धेरै आवर्स धेरै भरिन्छ। सो डाइरेक्टली प्रोपोर्सनल भयो। सो आवर्स एन्ड क्यापेसिटी आर hours and capacity are डाइरेक्टली प्रोपोर्सनल। के भयो directly proportional। डाइरेक्टली प्रोपोर्सनल भयो उल्टो पार्नुपर्छ? पर्दैन, इन्भर्स भयो भने मात्रै उल्टो पार्ने भन्नुहोस् त। Inverse by 1 सो 4/1 अनि यो चाहिँ 1/3 डिभाइड बाई एक्स। यसलाई कसरी सल्भ गर्ने? यसको मुनि पहिला 1 राख्ने भन्नुहोस्, अनि यसलाई माथि पठाइदिने भन्नुहोस् त। सो 1/3 × 1/x के भयो? 1/3 यो त माथि गयो नि त, त्यही भएर अनि यो त एक्स तलै बस्यो। सो के भयो त अब 4/1 = 1/3x भयो हो। अब 3x लाई माथि पठाइदिने, 3x × 4 = 1। अब 4 3 चाहिँ कति हो 12x = कति भयो त 1। सो x = के आयो त 1/12 एन्ड दिस इज यर एन्सर। पछि अब 4 घन्टामा 1/3 हुँदो रहेछ, 1 कति हुँदो रहेछ 3 हुँदो रहेछ, 1 घन्टामा कति 1/12 हुँदो रहेछ, कति हुँदो रहेछ 1/2 दिस इज यर एन्सर। त ठिक छ, बुझ्नुभयो? यो बुझ्नु भएन भने बुझ्नु पऱ्यो, यो क्यापेसिटी डाइरेक्टली प्रोपोर्सनल भन्नु बुझ्नु पऱ्यो, अनि जे छ त्यही साह्रो परेछ। बुझ्नुभयो? ओके। सो अर्को क्वेसन सोधेको छ तपाईँलाई दिस वान क्यान डु अ पिस अफ वर्क इन 12 days भनेको छ। के भनेको छ? this one can वर्क भन्नुहोस् त work अनि डेज भन्नुहोस्।
days. विश्वमले एउटा काम भन्नुहोस् त विश्वमले एउटा काम 12 दिनमा गर्छ 12 दिनमा अब गर्छ। 3 दिनमा कति काम गर्छ 3 दिनमा कति काम गर्छ? अब 12 दिन लाग्छ एउटा काम गर्नलाई 3 दिनमा एउटा काम गर्छ त गर्नै सक्दैन नि एउटा भन्दा कम काम गर्छ हो किन भन्नुहोस् त 3 दिनमा एउटा भन्दा धेरै काम सकिन्छ त एउटा काम गर्नलाई 12 दिन लाग्छ भनेपछि 3 दिनमा त कामै सकिँदैन नि होइन जति धेरै दिन होइन सुन्नुहोस् थोरै दिन थोरै काम धेरै दिन धेरै काम भन्नुहोस् त थोरै दिन थोरै काम धेरै दिन धेरै काम। भनेपछि के भयो त वर्क एन्ड डेज के भयो डाइरेक्टली प्रोपोर्सनल भयो के भयो डाइरेक्टली प्रोपोर्सनल। आर डाइरेक्टली प्रोपोर्सनल छ भने जे छ त्यही सार्ने भन्नुहोस् त जे छ त्यही सार्ने। भनेपछि अब 1/x = 12/3 हो अब 1/x = 4 3 जा 12 4 आयो हो कि भन्नुहोस् त अब 1/4 = x सो देयरफोर he completes के हो त only 1/4 of the work he completes only 1/4। एउटा यो एउटा काम हो भने यसलाई 4 पार्ट डिभाइड गरौँ है त यसलाई कति पार्ट डिभाइड गरौँ 4। हेर्नुहोस् त 4 पार्ट डिभाइड भयो 1 2 3 4 भयो कि भएन अब यो पार्ट मात्रै सकिन्छ क्या उसको 3 दिनमा बुझ्नुभयो त कसरी त किनभने 3 दिन 12 दिन सकिन ठ्याक्कै अब 3 दिनमा कति गर्छ त यति मात्रै गर्छ 3 दिनमा कति गर्छ यो भने के हो त 1/4 के हो 1/4 1 out of 4 1 out of 4 it comes only 1/4 part of the work work। यसरी हामीले काम गर्छौँ है सो तपाईँलाई एउटा सिम्पल क्वेसन छ 9 वुमनले भन्नुहोस् त 9 वुमनले यो स्योर सोध्ने क्वेसन हो है वुमन र डेजको 9 वुमनले 12 डेज लगाउँछन् 20 डेज लगाउनुहुन्छ 20 डेज लगाउनुहुन्छ। त्यसो भए 15 डेजमा कति काम सकाउनुहुन्छ भने कतिजना वुमन चाहिन्छ भनेर क्या होइन हाउ मेनी वुमन्स आर इम्प्लोइड टु कम्प्लिट द वर्क इन 15 डेज रे क्या अब 15 डेज अब 9 जनाले मरी काम गर्दाखेरि 20 दिन लाग्छ होइन कतिजना मान्छे भयो भने चाहिँ 15 दिन सकिन्छ अरे क्या कतिजना मान्छे भयो भने 15 दिन सकिन्छ अब कतिजना मान्छे चाहिन्छ होला त भन्दाखेरि 15 दिनहरू त चाँडो सकाउनु पऱ्यो नि त चाँडो सकाउनलाई त धेरै मान्छे चाहियो नि त चाँडो सकाउनलाई धेरै मान्छे चाहियो अब भनेपछि थोरै दिनमा सुन्नुहोस् है धेरै मान्छे थोरै काम थोरै दिन सकिन्छ थोरै दिनमा धेरै मान्छे चाहिन्छ हो कि भन्नुहोस् त धेरै काम गर्नलाई धेरै मान्छे चाहिएको चाहिएन थोरै दिनमा गर्नु पऱ्यो भने जस्तो यो कोठामा रङ लाउन तपाईँ एकजनालाई 1 दिन लाग्छ भने हामीलाई चाहिँ अब आधी दिनमै सकाउनु पऱ्यो भने कतिजना मान्छे चाहियो 2 जना मान्छे चाहियो नि त होइन र आधी दिनमै सकाउनु पऱ्यो क्या हामीलाई बुझ्नुभयो सो जहिले पनि अब के हुन्छ त वुमन एन्ड के हो त डेज आर इन्भर्सली प्रोपोर्सनल भन्नुहोस् त प्रोपोर्सनल भन्नुहोस् सो लेख्नुहोस् 9/x 20/15 यसलाई उल्टो पार्नुपर्छ भन्नुहोस् त 15/20 सो फेरि काट्ने है त अब हुन्छ 5 3 15 5 4 20 सो 9/x 3/4 माथि पनि काटिन्छ भन्नुहोस् 3 1 3 3 9 3/x 1/4 4 माथि पठाइदिनुहोस् 3 × 4 x × 1 कति भयो त 12 = x कतिजना मान्छे चाहिन्छ त अब 12 अघि 9 चाहिन्छ अब कति चाहिन्छ देयरफोर 12 वुमन क्यान फिनिस वर्क इन कति डेज हो वर्क इन यहाँ हेर्नुहोस् त कति डेज हो 15 डेज बुझ्नुभयो हामीले कसरी गरेको यसरी हामी रेसियो एन्ड प्रोपोर्सनको कामहरू पनि गर्न सक्छौँ सो विल सी सम अफ द प्रफिट एन्ड लसको क्वेसन तपाईँलाई पढ्नुपर्छ है यो पढ्नुपर्छ है यो कतिजना स्टुडेन्ट कति हो के हो होइन सो यहाँ क्वेसन कस्तो छ भन्दाखेरि चाहिँ अब 45% अफ द स्टुडेन्ट्स आर गर्ल्स भनेर के भनेर 45% अनि बोइज कति छ भनेर सोधेको छ अथवा गर्ल्स कति छ भनेर सोध्छ क्या होइन सो क्वेसनले के भन्छ अरे 45% अफ चाहिँ के अरे स्टुडेन्ट आर गर्ल्स स्टुडेन्ट चाहिँ गर्ल्स भनेको छ हो अनि बोइजको नम्बर दिएको छ क्या बोइज चाहिँ 110 बोइज भनेर के भन्छ
110 boys. अब सबभन्दा पहिला हामीलाई के दिएको छ भन्नुहोस् त बोइजको त नम्बर दिएको छ बोइजको के दिएको छ Number. गर्ल्सको के दिएको छ Percent. सबैले G% भन्नुहोस् G%. 45%। 45%. अब पहिला B% निकाल्नु पऱ्यो B% कसरी निकाल्ने 100 - 45 भन्नुहोस् त 100 minus 45. 55%। 55%. अब लेट टोटल नम्बर बी एक्स भन्नुहोस् लेट Let टोटल नम्बर अफ स्टुडेन्ट total number of students. बी के भयो त एक्स X. सो अब हामीलाई त के दिएको छ त भन्दा नम्बर अफ केटाहरू चाहिँ यो नम्बर अफ जी निकाल्नुपर्छ नम्बर अफ बी हामीलाई दिएको छ कतिको छ 110 कतिजना केटाहरू छ अरे 110. यो त पर्सेन्टेज निकाल्यो यदि हामीलाई G% मात्रै दिएको छ भने गर्ल्सको पर्सेन्ट दिएको छ भने हामीले 100बाट 45 घटाउने बोइजको पर्सेन्ट आउँछ अब हामीलाई बोइजको नम्बर पनि थाहा छ बोइजको पर्सेन्ट पनि थाहा छ हो कि भन्नुहोस् त सो अब टोटल हाम्रो कति छ त एक्स टोटल हाम्रो कति छ त X. त्यसो भने वी नो भन्ने के भन्ने We know. अब हामीलाई के थाहा छ भने 55% अफ एक्स भनेको भन्नुहोस् त 55% of X. 110 हो 110. 55% केटा भनेको 55% पर्सेन्ट केटा भनेको 110 जना हो 110 जना अब म क्यालकुलेट गर्न सिकाउँछु है 55 र 110 काट्ने 55 1 छ 55 2 छ सो एक्स बाई 100 इक्वल्स टु 2 सो एक्स इक्वल्स टु 2 इन्टु 100 सो एक्स इक्वल्स टु 200 टोटल कति रहेछ त अब हामीलाई त नम्बर अफ गर्ल्स निकाल्नु छ के गर्नुपर्छ number of सो girls. बाई क्वेसन बाई के भन्ने My question. अब नम्बर अफ गर्ल्स इक्वल्स टु Number of girls is equals to के गर्नु पऱ्यो त अब टोटल माइनस भन्नुहोस् त total minus बोइज boys. टोटल कति छ त 200 भर्खरै निकालेर हेर्नु त एक्स बोइज कति छ त 110 र कति आयो त 90 एन्सर आयो कि आएन कसरी गर्न थाहा पाउनु भयो अब एउटा सिम्पल क्वेसन दिन्छु है त बोइजको पर्सेन्ट दिएको छ 20 होइन अनि गर्ल्सको नम्बर दिएको छ 50 होइन अब हामीलाई के निकाल्नु पऱ्यो हामीलाई चाहिँ गर्ल्सको पर्सेन्ट निकाल्नु पऱ्यो सपोज होइन गर्ल्सको नम्बर के अरे बोइजको नम्बर निकाल्नु पऱ्यो कसरी निकाल्ने त बोइजको नम्बर एन अफ बी कसरी निकाल्ने है अब बोइजको पर्सेन्ट कति आएछ भन्नुहोस् त 20. सबभन्दा फर्स्टमा के गर्ने त गर्ल्सको पर्सेन्ट निकाल्ने गर्ल्सको पर्सेन्ट कसरी निकाल्ने 100 माइनस Minus 20 100 माइनस 20% पर्सेन्ट घटाउनु पऱ्यो नि त पर्सेन्टबाट अब कति पर्सेन्ट आयो त गर्ल्सको पर्सेन्ट 80% आयो कति पर्सेन्ट आयो 80%. 80% आयो ठिक छ अब लेट टोटल नम्बर बी भने कति भन्नु त Let total नम्बर अफ स्टुडेन्ट बी students. बी एक्स भन्ने के भने X. अब हामीलाई गर्ल्सको नम्बर पनि थाहा छ पर्सेन्टेज पनि थाहा छ हो कि अन्त 80% अफ एक्स भन्नुहोस् त 80% of X. भनेकै 50 जना हो भनेकै 50 जना अब यो 0 र 0 काटिदिने 0 र 0 काटिने. अब यस्तो गर्ने 8x इक्वल्स टु 8x is equals to 500 500. अब यसमा यो नगरिकन के गर्नुपर्छ भने मैले यहाँ 25% गरेँ क्यालकुलेटर लेखिदिनुहोस् त क्यालकुलेटर कोही एनिवन हेभ क्यालकुलेटर छैन है त्यसो भए मैले एउटा काम गर्नुपर्छ पक्नै छु 50 नभनिकन यसलाई नम्बर चेन्ज गराउनुपर्छ वेट यसलाई 80 बनाइदिन्छ है 80 गर्ल्स भनेर होइन 80 होइन 40 गर्ल्स भनेर होइन पर्दैन 40 बनाइदिन्छ है कति बनाइदिन्छ 40. सो 40 गर्ल्स होइन 40 लेख्ने है त सो 40 भयो भने 400 हुन्छ यो के हुन्छ 400. किनभने पोइन्टमा आउँदैन नि त एन्सर पोइन्टमा एन्सर निकाल्नुहुन्छ त एक्स इक्वल्स टु 8 5 चाहिँ 40 भन्नुहोस् त 8 5 are 40. सो टोटल स्टुडेन्ट कति रहेछ त 50 जना रहेछ देयर 4 के भयो त टोटल कति आयो त 50. अनि केटी कतिजना छ यहाँ केटी कतिजना छ यहाँ क्वेसनमा 40. 40 अब नम्बर अफ बोइज निकाल्यो भने त हामीले नम्बर अफ बोइज कसरी आउँछ त भन्नुहोस् त अब Number of girls. टोटलबाट Total गर्ल्स घटाउने सो 50बाट 40 घटाउने कति आयो त 10 आयो बुझ्नुभयो त यसरी हामी सल्भ गर्न सक्छौँ थ्याङ्क यू सो मच